म चाहिँ सबिना मक्तान जय प्रेम बचत तथा ऋण सरकारी संस्था संस्था धरान 11 मा हजुर स्वागत गर्न चाहन्छु। संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शक वृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट 2 जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस च्यानललाई लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग धेरै विषयवस्तु रहेका छन् आर्थिक सामाजिक राजनीतिक चलचित्र सम्बन्धी, तर आज हामी सहकारी संस्थाले गर्ने क्रियाकलापहरू र त्यसै गरिकन उहाँहरूको उद्देश्य विषयमा चाहिँ हामी जानकारी र चर्चा परिचर्चा गर्नेछौँ। अन्य हेर्दैगुलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आदरणीय दर्शकबिनहरू, यो संसारमा हामी आएका छौँ, यो संसार हामीले एक दिन छोडेर जानै पर्छ। यो संसारमा रहन्जेल हामीले राम्रो काम गरौँ, समाजको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धि विकासको पक्षमा, देशको पक्षमा राम्रो काम गरौँ भन्दै म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू अहिलेको लागि यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अन्य हेर्दैगुलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन, धन्यवाद। ओके आदर दर्शकबिनहरू, यतिखेर हामी जय प्रेम बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान 11 सुनसरीमा आएका छौँ र त्यसै गरी हामीसँग हुनुहुन्छ जय प्रेम बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान 11 का अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो नमस्कार अन्य टेलिभिजन, स्वागत छ अध्यक्षज्यू। नमस्कार, धन्यवाद। सञ्चयजी हजुरको छोटो परिचय दिनुहोस् न। मेरो नाम जय कुमार राई, हाल म अहिले यस जय प्रेम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष पदमा रहेको छु। अहिले यो संस्थाको हिजो अस्ति भर्खरै हामीले यो 77-78 को आर्थिक वर्ष हाम्रो 10औँ साधारण सभा समाप्त भनौँ सम्पन्न गरी अहिले संस्थाको यात्रा अहिले 10औँ वर्षमा चलिरहेको छ। अध्यक्ष, खास गरी आजको हाम्रो यस कार्यक्रम चाहिँ विशेष गरी हाम्रो कार्यक्रम के हो भन्दाखेरि सहकारी संस्थामा कति सदस्य हुन्छ होइन, सहकारी संस्था चाहिँ अब हामीले देखिरहेको छौँ कति डुबिरहेको छ हजुर, अनि किन डुब्दो रहेछ भन्ने विषयमा, र सहकारी संस्थाले चाहिँ कति राम्रा राम्रा कामहरू पनि गरिरहेको हुन्छ होइन, कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन, यस विषयमा हामीले चर्चा परिचर्चा गर्नको लागि चाहिँ यसरी हामी हजुरको समक्ष चाहिँ हामीले सेन अन्तर्गत राखेका छौँ। र त्यसै गरिकन जय प्रेम बचत तथा ऋण सहकारी संस्था लिमिटेडले चाहिँ अब विगतमा गरेका राम्रा राम्रा कामहरू के रहेछन् अध्यक्षज्यू, यस विषयमा जानकारी दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हस्, धन्यवाद हजुर। हाम्रो संस्थाले एउटा त्यस्तो ठुलै संस्था पनि होइन र एउटा हाम्रो सानो संस्था भएको नाताले संस्थाको योग्यता अनुसार हामीले जुन यो कोरोनाको महामारी कालमा हाम्रा सदस्यज्यूहरूलाई केही उहाँहरू जो अति केही विपन्न र उहाँ त्यो कोरोना कालमा जो अति नै पीडित हुनुभएको थियो उहाँहरूलाई हामीले राहतहरू प्रदान गरेका छौँ र अरू यस्तै अरू त्यही नै छ हजुरको, त्यस्तो अहिलेसम्म हामीले जिउ COVID-19 कोरोना भाइरस आएछ हजुर, जिउ लकडाउनको बेला होइन त्यतिखेर त धेरै आर्थिक सङ्कट भएको थियो हजुर, जिउ मानवहरूलाई चाहिँ धेरै अब हामी मान्छेलाई चाहिँ धेरै गाह्रो परेको थियो, त्यसैले चाहिँ जय प्रेम बचत तथा ऋण सहकारी संस्थाबाट चाहिँ हजुरले सहयोग प्रयोग दिनुभएको छ, के सहयोग प्रयोग दिनुभएको छ खाद्यान्न हो कि हजुर त्यो डिटेल लिउँ त। हामीले लगभग हजुरको यत्तिकै भन्नुपर्दा हजुरलाई यसको डिटेल त हेर्नै पर्छ, मलाई पनि त्यो सबै थाहा भएन, तर रासिन हामीले लगभग हजुरको 30 किलोको आसपास होला होइन, चामल 30 किलोको आसपास हजुरको छ, एक ब्याग, त्यसपछि हजुरको दाल चिनी तेल गरेका छौँ हजुर हामीले मानवतालाई अब मानवता विषयमा हामीले होइन धरानवासीका धेरै ठाउँमा चाहिँ हामीले दाल चामलहरू होइन चिनीहरू रात वितरण गरिदिनुभएको छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अध्यक्षज्यू हामी अर्को पोइन्टमा छौँ, यो वास्तवमा धेरैको प्रश्न छ होइन, सहकारी किन डुब्दो रहेछ भन्ने प्रश्न सोधिरहेको थियो, किन सहकारी डुब्दो रहेछ, के कारण डुब्दो रहेछ भन्ने विषयमा उहाँहरूको चासोको कुरा पनि रहेको छ, यो विषयमा अलिकति जानकारी दिनुहोस् न, वास्तवमा सहकारी संस्था चाहिँ किन डुब्दो रहेछ, के कारण डुब्दो रहेछ। अब यस विषयमा मैले भन्नुपर्दा मैले बुझेअनुसार होइन केही हदसम्म यसको
एउटा व्यवस्थापनबाट पनि अलिकति केही एउटा इमानदारी साथ कामहरू नभएको सञ्चालन नभएको कारण बाट पनि त्यो हुन सक्छ अहिले व्याप्त समाजमा यहाँहरूलाई पनि थाहै छ हैन र फेरि पनि यहाँले सोध्नु भएको कुरालाई मैले बुझेको र जान्नु भन्नु पर्दाखेरिमा त्यसमा जको अलिकति त हामीले हुन त अहिलेसम्म यसरी मिडियामा धेरै हाम्रा सहकारी कर्मीहरूले जो बोल्नु भएको छ यसमा अलिकति हामीले के भनौँ भन्दाखेरिमा देशमा व्याप्त एउटा समाजमा मैले देखेको चाहिँ एउटा ठुलो सङ्कट चाहिँ यस्तो आर्थिक कारोबार गर्नको निम्ति ठुलो सङ्कट चाहिँ मैले कहाँ देखेको छु भन्दाखेरिमा संस्थाका कार्यकर्ताहरू कर्मचारीहरूबाट यो अहिले जति पनि संस्थाका रकमहरू जुन अपचलन एउटा भइरहेको कुरा आइरहेको छ र यसमा संस्था त्यो पनि भयो संस्थाका सञ्चालकहरू र कर्मचारीहरू अलिकति उहाँहरूको इमान्दारी त नहुँदा पनि त्यो हुनसक्छ र अर्को कुरो के हो भन्दाखेरि यो सर्वविदितै छ हाम्रो समाजमा आर्थिक कारोबार गर्नु निकै जटिल छ हजुरको किनकि धेरै कुरोहरू अब सदस्यहरूबाट पनि यो लिएको ऋणहरू कारोबारहरू इमान्दारी साथ नहुँदाखेरिमा पनि संस्थालाई धराशायी हुने खतरा हुन्छ तपाईँको र भइरहेको पनि छ यहाँहरूले दैनिक यो ब्लास्टतिर मैले देखेको कुरा भन्नुपर्दाखेरिमा धेरै त्यो के अरे ऋणी सदस्यहरूलाई उहाँहरूले चाहिँ पत्रिकामा निकालेको देख्छु भनेपछि त्यताबाट पनि स्पष्टै छ किनकि सदस्यहरूबाट पनि एउटा राम्रो एउटा अनेस्टली त्यो कारोबार हजुर त्यो कारणले पनि हजुर पर्छ तपाईँको र अर्को कुरो यसमा एउटा प्राविधिक पक्षको कुरा गर्नुपर्दाखेरिमा सञ्चालकहरूमा कर्मचारीमा एउटा सञ्चालन गर्ने क्रममा कतिपय एउटा त्यहाँनिर प्राविधिक त्रुटि भन्छु मेरो भाषामा भनेको मतलब चाहिँ के हो भने सहकारी संस्थामा पनि कारोबार गर्न ऋण लगानी गर्न यसको पनि विधिहरू छ यसको सिस्टम छ तपाईँको र त्यो कुराहरूलाई त्यो प्राविधिक रूपमा सदस्यहरूमाथि त्यो लागू गर्नु नसक्दाखेरिमा भनेको मतलब मेरो अर्थ के भनेको तात्पर्य के हो भने कतिपय सदस्यहरू भनौँ कि खराब होला त्यस्तो सदस्यहरूलाई अब पहिचान गर्नु नसक्नु पनि एउटा तपाईँको ऊ हो र त्यो चाहिँ अब अलिकति म के भन्छु भने त्यो सञ्चालक पक्षबाट आफ्नो सदस्यहरूलाई सही ढङ्गले अध्ययन गर्न नसक्नु किनकि सहकारी संस्थाहरूमा ऋण लगानी गर्नुको निम्ति धेरै त्यसको हामीले तालिममा सिके अनुसार त्यसको पनि एउटा सिस्टमहरू छ कसैलाई कति ऋण दिने नदिने त त्यो विधिहरू पुरा नहुनु सक्दाखेरिमा पनि यस्तो कुराहरू हुनसक्छ जस्तो लाग्छ तपाईँको म्यानेजमेन्ट कमजोर हुनुको कारणले पनि त्यो हुनसक्छ तपाईँको हो त्यसै गरिकन हाम्रो जय प्रेम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका चाहिँ सल्लाहकार हुनुहुन्छ हजुरलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार नमस्कार धन्यवाद हजुर छोटो परिचय दिनुहोस् न मेरो शङ्खनन्द राई हो धरान आठ बस्छु म यो सहकारीको साधारण सल्लाहकारको हैसियतमा बसेको छु हजुर धन्यवाद यो जस्तै सहकारीको विषयमा कुराहरू गर्दाखेरि अब कतिजना मिलेर चाहिँ यो सहकारी संस्था खोल्न सकिन्छ सहकारी संस्थामा अहिले हाम्रो शेर सदस्यहरू त म्याक्सिमम् 100 जतिजना जति खोल्दाखेरि हुन्छ तर क्रमिक रूपमा अहिले हाम्रो बढ्दै बढ्दै अहिले 240 जति पुगेको अवस्थामा छ यसको म यहाँलाई भन्नुपर्दा हामीले संस्था तपाईँको अहिलेको तत्कालीन अवस्थामा संस्था दर्ताको अलिकति प्रक्रिया अलग्गै छ र हाम्रो संस्था चाहिँ तपाईँको त्यतिखेर जो पुरानो जो सिस्टम थियो तल इनोरामा एउटा हाम्रो यस क्षेत्रको डिभिजन कार्यालय थियो र हामीले चाहिँ डिभिजन कार्यालय मार्फत हामीले गरेका हौँ त्यतिखेर चाहिँ तपाईँको के थियो भने एउटा सहकारी संस्था दर्ता गर्नको निम्ति नगरपालिकाको हकमा कमसेकम एक वार्डको एरिया लिएरदेखि माथि एरियाले चाहिँ कार्यक्षेत्र भनौँ न
मा चाहिँ हामीले सदस्यता क्यारे भनौँ कि बनाएर सदस्य बनाएर उनीहरूको क्यारे भनौँ कि डिभिजन कार्यालयले त्यसको पुरै कागजपत्रहरूको प्रक्रियाहरूको पुरै डकुमेन्ट्स दिनुभएको थियो हामीलाई अनि त्यो लिएर त्यो फारमहरू लिएर हामीले गरेका थियौँ र विशेष कुरा हामी प्रक्रियामा जाउँ यसमा र हामीले चाहिँ त्यतिखेर चाहिँ हजुरको अब हामीले यहाँ हाम्रो अहिले कार्यक्षेत्र 8 वार्ड छ हजुरको अनि त्यतिखेर धेरै अलिकति निकै परिवर्तन भइसकेको थियो त्योभन्दा अगाडि पुरै तपाईँको नगरपालिकालाई कार्यक्षेत्र लिएर सिधै दर्ता गर्थ्यो तर हाम्रो पालामा चाहिँ कार्यक्षेत्र अलिकति सीमित भइसकेको थियो तपाईँको सीमित 26 या 27 जना मिलेर चाहिँ हजुर हो सही कुरा हजुर हजुर स्थानीय तपाईँको हजुर हङकङ युके त्यसै गरी कतार नेपाल भारत धेरै ठाउँमा हेरिरहनु थियो कार्यक्रम अनि उहाँलाई पनि यसो मनोरञ्जन गर्नुहुन्छ सहकारी संस्था खोल्दा चाहिँ होइन कतिजनाले खोलिँदैछ सहकारी अनि कहाँ कहाँको हुनुपर्ने रहेछ भन्ने कुरा जिज्ञासा हुनसक्छ त्यही भएर हामीले सोधेको छौँ अनि 27 सहकारी 27 सदस्य भएर चाहिँ सहकारी खोलियो तर त्यही ठाउँ हुनु परेन त्यही ठाउँ हजुर सदस्यहरू चाहिँ तपाईँको जुन क्षेत्रमा सहकारी खोलिन्छ त्यसको कार्यक्षेत्रभित्रको चाहिँ पुरै स्थायी बसोबास हुनुपर्छ तपाईँको जो नभए अरूलाई पाउँदैन तपाईँको ओके अध्यक्ष अब अलिकति सोधौँ है हजुर हाम्रो अध्यक्ष जुन चाहिँ अब हाम्रो आदरणीय अध्यक्ष जय प्रेम बचत तथा सहकार संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ जय कुमार राई अध्यक्ष हजुर यहाँ सहकार संस्थाभन्दा अगाडि चाहिँ कि ब्रिटिस आर्मी सिलिन्डरकै के हुनुहुन्थ्यो काम गर्नु त्यस्तो थिएन हजुर ज्यू ठिक छ अध्यक्ष नभएको हामी कार्यक्रम अलिक चरम आइसकेको सो पनि जानकारी दिन चाहन्छौँ यो जीवन के हो जस्तो लाग्छ अध्यक्ष वास्तवमा जिन्दगीमा धेरै उत्तर चढाव गर्दै आइन्छ होइन कहिले दुःख कहिले सुख गर्दै अहिले यो ठाउँमा हामी आइपुगेको छौँ हजुर जिन्दगीमा यो जीवन के वाट इज लाइफ भन्छ नि हजुर के रहेछ हजुरको विचार मैले बुझेको चाहिँ पहिला हामी जवानी हुँदाखेरिमा पनि हामी आपसमा साथीहरूसँग भन्थ्यौँ मान्छेको जीवन चाहिँ एउटा हाँसो र रोदनको बिचको सङ्गम नै जीवन भन्थ्यौँ होइन र अहिलेको अवस्थामा पनि मैले बुझेअनुसार भनौँ हामी एउटा चेतनशील प्राणी हो र हामीले यो संसारमा आएपछि एउटा सङ्घर्ष एउटा सही राम्रो असल कर्म अति नै सङ्घर्षशील भएर गर्नु र एउटा असल जीवन जिउनु नै एउटा जीवन हो जस्तो लाग्यो अब त्यसको त्यो परिस्थितिमा हजुरलाई सरी त्यो समयकालमा आफ्नो जीवनको यात्राकालमा विभिन्न किसिमको समस भनौँ कि परिस्थितिहरू आइपर्छ त्योसँग सही ढङ्गले एउटा सङ्घर्ष गर्दै दुःख सुख जीवन जिउनु र त्यसमा आफ्नो अब त्यो प्रगति भन्ने कुरा त मान्छेको हरेक मान्छेको उसको क्षमतामा भर पर्ने कुरो हो होइन त्यो प्रष्टै छ तपाईँको र त्यही नै हजुरको छोटकारीमा मैले अलिक लामो गएँ मान्छेको एउटा जिन्दगी भनेको चाहिँ सबै दुःख सुखको तितोपिरो विभिन्न किसिम दुःख सुखको एउटा सङ्घर्षशील बाँचिन्जेलको जन्म आमाको गर्भदेखि जन्मदेखिको मरिन्जेलसम्मको यही क्रियाकलाप नै हो जिन्दगी जस्तो लाग्छ तपाईँको लगभग हामी कार्यक्रमको अन्तिम चरण पनि आइसकेको जानकारी गर्न चाहन्छौँ अध्यक्ष अब जाँदा जाँदै खास गरी एउटा प्रश्न हामीले सोध्नुपर्ने हुन्छ कतिपय हामीले अब ठाउँमा हामीले देखेको छौँ सोसल मिडियामा मतलब हामीले विभिन्न मिडियामा जस्तै महिला हिंसा बलात्कार हत्या कति भइरहेको छ होइन हजुरको विषयमा चाहिँ महिला हिंसा बलात्कार हत्या रोक्नुको लागि अथवा त्यो समस्याको समाधान गर्नुको लागि के गर्नुपर्छ जस्तो लाग्छ अध्यक्ष यसको लागि त हजुरको अब मैले बुझेअनुसार एउटा भनौँ जनमासमा यो गलत कार्य र गलत कर्मको बाटो मान्छे माथि उठ्नुपर्ने हुन्छ यसको रोक्नुको लागि र त्यसको लागि तपाईँको मलाई जहाँसम्म लाग्छन् देशको राज्य सत्ताको कानुन विधि विधान चाहिँ सही ढङ्गले लागू भयो भने मलाई जहाँसम्म लाग्छन् यस्तो कुराहरू जो किनकि यो त अब कानुन विधि विधानले त यो त के अरे वञ्चित गरेको हुन्छ भनेपछि देशले चाहिँ तपाईँको राज्य सत्ताले सही ढङ्गले हरेक अपराधिक क्रियाकलापलाई निष्पक्ष ढङ्गले सही ढङ्गले यसलाई कार्यान्वयन गर्यो भने चाहिँ भनौँ कि अपराधीलाई
हजुर कडाभन्दा कडा कारवाही गर्यो भने मा जहाँसम्म लाग्छन् यसलाई नियन्त्रण गर्नुमा अलिकति सजिलो पर्छ कि जस्तो लाग्छ तपाईँको देश विदेशमा हेर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दर्शक वृन्दलाई के भन्न चाहनुहुन्छ लाग्छ कि तपाईँको विदेशमा भएका जति पनि हाम्रा नेपालीहरू हुनुहुन्छ अब मेरो व्यक्तिगत तर्फबाट भन्नै पर्दाखेरि त यहाँले सोधिहाल्नु भयो सबै नेपालीहरू चाहिँ सकेसम्म एउटा स्वदेशमै आएर स्वदेशमा नै विकास गरेर हामी सबै नेपालीहरू एक भएर आफ्नो घर परिवार आफ्नो देश नेपालमा एकदम भनौँ कि एउटा असल देशवासीको एउटा नेपालीहरूको परिवारको एउटा भनौँ कि विकास हुन सकोस् भन्ने मेरो यही निवेदन छ यो ओके अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा आएर हजुरले समय दिनुभयो हजुरको हरेक पर हरेक पाइलामा सफलताले चुमोस् त्यसै गरिकन जय प्रेम बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाहिँ यहाँबाट अझै प्रगति के पो भनेर उहाँले उन्नति होस् भने हामी अनलाइन अनलाइन टेलिभिजनबाट हामी ईश्वरसँग प्रार्थना र जति पनि हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूको जीवनमा अध्यक्षज्यूको जीवनमा त्यसै गरिकन जय प्रेम बचत तथा ऋण सहकार संस्था लिमिटेडका सम्पूर्ण मेम्बरहरूमा सुखी खुसी समृद्धि विकास छओस् स्वस्थ रहोस् भन्दै म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बु आजको यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु सबैको जय होस् नमस्कार नमस्कार धन्यवाद